काटिमै गयो भनेको नि मम्मी तपाईलाई मैले सुप्ते मिठो छ एकदमै यो चाहिँ उहाँ यो चाहिँ थारू समूहको एकदम पुरानो चिज जसरी यसलाई माछा मार्नुको लागि जाल भन्छ होइन यो कता जानुभएको म्यामी आज हामी बौद्ध तुसालमा चाहिँ के खान गएको घोङ्गी खानलाई ढोक्रा खानलाई जाँदैछौँ है त र अहिले हामी चाहिँ कहाँ आइपुग्यौँ भने चाबेल र बौद्धको बिचमा छौँ होइन तेजु ल अब जाँदैछु है त गाई सर स्कुटीमा फिर्ता पुग्यो हामी चाहिँ एकदम बाटो कन्फ्युज भएर हामीलाई चाहिँ गुगल म्यापले घुमाएको घुमाइ छ है तेजु आज हो अहिले चाहिँ यही बाटो हो ठिक छ सही हो आमामामा गरे हो देखायो ए यो चाहिँ कहाँ रहेछ भने बारघर चाहिँ कहाँ रहेछ बौद्धमा भने बौद्ध नपुग्दैखेरि ओरे नै रहेछ तुसारमा हामी चाहिँ उता अपोजिट साइडको बाटोमा पुगेको थियौँ तर यहाँनिर आइस आउँदाखेरि चाहिँ ठ्याक्कै यहाँ रहेछ र हामी चाहिँ ठ्याक्कैसँगले हजुर यसलाई चाहिँ फर्स्टमा धेरै मिहिनेत गर्नुपर्छ फर्स्टमा ल्याउने बित्तिकै यसलाई पानीमा भिजाएर राख्नुपर्छ यसलाई खानाहरू दिनुपर्छ हजुर यसलाई चाहिँ पिठो अनि चामलको त्यो सानसानो टुक्रा पारेर मसिनो बनाएर यिनीहरूलाई खुवाउनुपर्छ होइन सफा हुन्छ होइन सफा हुन्छ हजुर यिनीहरूको जुन माटो खा हुन्छ त्यो चाहिँ बाहिर निस्किन्छ त्यो चाहिँ तपाईँले पिठो पनि खुवाउन सक्नुहुन्छ अनि हाम्रो चामल हुन्छ सानसानो टुक्रा चामल पारेर खुवाउनुपर्छ अनि चाहिँ यिनीहरूको जुन भित्रको फोहोरहरू हुन्छ त्यो फाल्छ एक दिनमा अनि यसलाई चाहिँ बोइल गर्नुपर्छ बोइल गरिसकेपछि चाहिँ यसको पछाडिको यो भाग हुन्छ होइन हाम्रो यो पछाडिको भाग चाहिँ फुटाल्नुपर्छ तान्न सजिलो हुन्छ त्यस्तो हजुर यो चाहिँ यो बोइल गरेर राख्नुभएको हो हजुर यो चाहिँ बोइल गरेर राखेको अलरेडी यो चाहिँ पाकिसक्यो हुन्छ अब यसलाई चाहिँ हामीले फ्राई गरेर चाहिँ हजुर यसलाई चाहिँ अलिकति हजुर अलिकति मिनटमा मात्रै बन्दो रहेछ यो त्यसपछि चाहिँ सजिलो हुँदो रहेछ हजुर यो चाहिँ सबै रेडी भइसकेको छ बोइल गरेर खानु तयार भइसकेको तयार भइसक्यो यतिकै पनि खानु मिल्ने मिल्यो यसलाई यसको मासु तर यसमा अब मसलाहरू छैन नुनहरू छैन त्यसपछि टेस्ट केही आउनु होइन तर फाइदा चाहिँ गर्छ बोइल भइसक्यो भनेपछि पाकिसक्यो भनेपछि फाइदा चाहिँ गर्छ पेस्ट जिरा यो चाहिँ अदुवा लसुनको पेस्ट अदुवा लसुनको पेस्ट भाइले हाल्नु हुँदैछ जिरा अदुवा लसुनको पेस्ट हल्दी आयो ए अब चाहिँ घोङ्गी ल भाइले चाहिँ अब घोङ्गी हाल्नु फेरि गर्नुभयो है अब होइन पकाएर राख्नुभयो सात आठ प्लेट हुन्छ हजुर ए चामलको पिठोको त्यहाँ लगेर हाल्नु हुँदैछ यो चामलको पिठो अब यहाँनिर हालेपछि अलिकति बाक्लो हुन्छ भनेर उहाँले चाहिँ चामलको पिठोलाई मजाले घोलेर यहाँ हाल्नुभएको र एकदमै हेर्दैखेरि खाउँ खाउँ देखिरहेको छ एकदम हेर्दाखेरि होइन उहाँले पकाएको देखेर होइन यहाँनिर अहिले नै खाउँ खाउँ जस्तो लागिरहेछ न सुन्दाखेरि चाहिँ घुमी कस्तो हुन्छ होला भनेर
थियो हैन तर मैले हजुर कस्तो होला भनेर इमेजिन मात्र गर्नु भएको छ अ कस्तो होला किनभने मैले सानो बच्चामा खाएको थिएँ के 10 11 वर्ष भयो को हुँदाखेरि म त्यतिखेर खाएको हैन धेरै भयो पनि आउँदैन मलाई त कसरी खान्छ मैले सानोमा खाएको किनभने मेरो धिमाल राजवंशी साथीहरू धेरै थियो क्या दुलारीमा चाहिँ धेरै नै हुन्छ क्या मेरो साथीहरू पनि म धुलाबारीको हो नि त दुलारी थाहा छ जुलाई पूर्व ए हजुर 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 तपाईँलाई मैले सायद युट्युबमा भेटेको छु हेरेछु अँ मलाई थाहा छ अनि बित्तिकै दाइहरूले पनि भनिराख्नु भएको थियो उहाँको यस्तो यस्तो त्यो प्रोफेसनल अब होइन अनि यो हजुरले चाहिँ यहाँनिर पकाउनु थाल्यो योभन्दा अगाडि चाहिँ तपाईँले पकाउनु भएको थियो कि यहीँ आएर मात्रै पकाउनु थाल्नुभएको यो हामीले चाहिँ पहिलादेखि नै बनाइरहेको छौँ अब के भनौँ भने चाहिँ हाम्रो अब कल्चरल फुड हो एउटा होइन हामी सानैदेखि बच्चादेखि हामी पनि खाँदै आएको सिक्दै आएको अब मम्मी बाबाहरूले पकाएको देखेर त्यतिकै पनि अब सिकिन्छ त्यहाँ देखेर पनि होइन ल मैले पनि यहाँ पकाउँदैछु यहाँ आएर तेजु घुङ्गी हेर्दैखेरि खाउँ खाउँ लाग्दो यहाँ आएर ल हाम्रो घुङ्गी आइसक्यो होइन त्यसो खानु रेडी थियो ल अब हामी घुङ्गी खानु रेडी हो ल तिम्रो फर्स्ट टाइम ल ल अब हामी ट्राई गर्दैछु है त घुङ्गी सुप्तै मिठो छ एकदमै कस्तो टक्क परेको पिरो के तर पिरो छ यो ट्राई गर्नु यो यो कति मिठो म ठुलो ट्राई गर्छु किन त चाहिँ तान्नुपर्छ नि त यतिकै दाउ आयो भने अब म घुङ्गी सुरुप्पै पार्छु ल मैले सानोमा खाएको अहिलेसम्म याद छ कि छैन मलाई यताबाट माथिबाट माथिबाट यहाँ यो दुलो छ नि दुलोबाट यसरी दुलो छ नि दुलोमा अलिकति आयो उल्टो हौ यताबाट भनेको ठुलो मुखबाट हेर न यसरी क्या आयो कति मिठो दामी पिरो चाहिँ पिरो छ कति मिठो छ क्या साँच्ची भनेको अन्नेस यति मेरो टेनमा टेन हो होइन साँच्ची भाइ मेरो फर्स्ट टाइम पनि क्या कति मिठो लाग्यो क्या मलाई आउनु नमानेको हो कि आउनु नमानेको होइन क्या तान्नुपर्छ क्या खै त ठेल्नुपर्छ अलिकति ठेल ल यहाँ त छैन पो रहेछ यहाँ त छैन रहेछ नि कस्तो लाग्यो तपाईँलाई भन्नु त मासु कस्तो मिठो भन्दैछु त हेर्दाखेरि चाहिँ के जस्तो नि तर मिठो मान्छेले खानु मन पर्दैन तर खाएपछि चाहिँ मलाई ओभर मिठो लाग्यो सुप त झन् अति वान अफ माई फेभरेट भयो यो चिज चाहिँ हो फर्स्ट टाइममा यस्तो मिठो भयो नि त म पुरै गर्दिनँ यार थ्याङ्क यू म्याम मलाई यस्तो मिठो खाने लाउनु भएकोमा कस्तो लाग्यो सुरुमा चाहिँ गङ्गी गर्दै थियो अहिले चाहिँ ए हेर क्या तिमीहरूलाई मिठो लाग्यो भने मेरो लागि पनि ल्याऊ है हेर पालो भिडियो हेरेर खै त मेरो लागि लाग्यो त्यस्तो मिठो लागेर भने के भन्नु है मिठो दामी दामी हेर्दा कस्तो भए पनि मिठो छ सरी ल
क्यों है ना तेस्तो हम्म तेरी तो होता नहीं ढोंगी मैं तो कुछ कुछ लाएगा क्या कुछ कुछ बहन तो चप्पा होता ए तो ढोंगी को मैं आसू हो क्या किड़ किड़ किड़ी किड़ किड़ी कुरकुरे कुरकुरे मैं आसू क्या आ मिठो चाहिए ना मिचा मिठो उधर है तो पानी नहीं ना क्या पानी ना पानी चुस चुस कर दे कुट्टे आ रखा ना पानी रहता ते बता सिंगल ले देगा ताने ओ आये तब लम क्रिक क्रिक बड़ा हाँ ये स्नाउ चला साइड मल सिख दे सुई तर आदि मते आऊँ सर मिठे से मिठा उधर है सो खाओ ना खाओ खाओ ना ओ तुमने बने तब लाइन बने हो क्या क्लिक क्लिक ये उसको अंडा हो ए ओ अंडा हो ठुल ठुल ऐसे अंडा उधर है ना मैम ठीक सर मिठा रहसा नहीं भाई नहीं कितनी मिठा रहसा फर्स्ट टाइम लगा मैं ओ उल्लेख फर्स्ट टाइम कहाँ को है ना मैं जैसे ही ना मेरे साथी साथी दिमाल राजबंगसे साथी ये रुथियो के उधर को घर में खा गए थे मो तेस्ते 10-11 वर्षों को उधर केरी ना मला जैसे था थियो अलग टेस्ट तर अति मिठा दियो यासे कब लग मिठा लगता मुझे भी नहीं तो खाकर तो सही ना टेस्ट करे से ना आज हम ट्रेस्ट करूँगा चाहे नहीं कौन कौन से बॉर्स हो यानी रे काम करने वाला मुझे तो फास्ट फूड है ए ओ एक महीना होना लगे ए आदि पे ट्राई करने वाला ट्राई करने वाला कहाँ बैठा हो भाई निक अच्छा कहाँ बैठा हो नंसे तभी से ये ही हो चिच्चे पार्टी में ला मिठा सा उनसा ये आउ फर्स्ट टाइम तो यानी रिपोल की साकिम वो कोई लेना हानी मंजे तो मल मा हमें उनसे माफ़ फेरी तो हमें बिते गए हाय मैं घूमी मत रहना मैं मिक्स ज़ूम जे फिटनेस रोजानी उनसा ला थैंक यू लास थैंक यू कबरे को एक राइस रोल कबरे को Ah. Salat tetanu na. Oh, oh. I know. Gati masala ni ni. Aun deh na. Mula siapa nama tu? Kan tu aun tiada. Tapi kalau orang ke sistem tu lah, boleh ke sistem orang ke bola anda. Aina? Kau ikut ni? Sistem mana cara bola anda? Tuh tu, salat tu guni beti aun tiada. Ni try doh, rasa rasa ke? ये टाइड सा क्या? मैं सुने टाइड सा अरे क्लोज क्लोज जोन पर नहीं स्ट्रगल से एकदम ही बेसिक ऑन पर नहीं ऐसा खाता स्ट्रगल से एकदम साइन चाह ये तो खाने को लागे स्ट्रगल ना करे ये तो बीटो खाने लागे क्या पाऊँ सा तनी Nice. Nice. I thought it was nice. Look, everyone is big. Big, big. It's not good. It's big. You're not going to eat it. I'm going to eat it. I'm going to eat it. What? What? It's a little kid, but it's big. Do you want to eat it? एक दम मीठो तो रहा हमने सुसनो ना आ को कि यो नहीं नो आ को कि तो जी आई मुझे कॉन्फ्यूज भाई रहेगा जिम क्या आयले ना तो रहा बड़ी कैसे ले सॉस सॉस सुस्ता खेरे आयो आयो कुंकुन जाऊँ तेरे लूज बगल जाऊँ तेरे से ते तो कुंकुने टाइट भर बॉस एक सॉस तेरे लाख से क्या यार अरे कज के नो मिले को कि पारा काटी में गयो वाने को नहीं मैं मिथा बला मिले सॉट ते वो है वाने को क्या गाड़ी मालान जमाने में रहे हैं सब पिनोतान स्वाते आये हम तानो जे आये हम लाये ही पर ऐसे देख रही बित्री पास में नहीं है आह वाड़ गया मैंने लोग किस तरह का यानि रिचे यो घोंगी एक प्लेट को 180 रुपया
रहेछ धेरै पनि छ 180 रुपैयाँ मात्रै पर्छ तर धेरै तर एकदम मिठो छ के टेस्टी छ हजुरहरू पनि आएर यहाँनिर हजुरहरूले बर्गर हाउस यो बर्गर रेस्टुरेन्टमा चाहिँ हजुरले खानु सक्नुहुन्छ बर्गर हाउस भनेर क्या त्यो त्यो भन्न आकुवाई गर्छ क्या बर्गर रेस्टुरेन्टमा बिएआर जिएचएआर हो बर्गर बर्गर रेस्टुरेन्टमा चाहिँ हजुरले बार्गर बार्गर रेस्टुरेन्टमा चाहिँ हजुरले आएर खानु सक्नुहुन्छ यत्रो ठुलो प्लेटको पनि यति ठुलो प्लेट छ होइन यति ठुलो प्लेटको पनि हजुरको 180 रुपियाँमा पाउनुहुन्छ यहाँनिर ल हेर्नु न यति ठुलो ठुलो छ मलाई सुप मन पऱ्यो है यति ठुलो प्लेटमा छ एक प्लेटको 180 रुपियाँ पर्छ कहाँनिर भन्नुहुन्छ भने हजुरले चाहिँ चाबेलबाट बौद्ध चोक नपुग्दाखेरि ओरेबाट हजुरले चाबेलबाट आउँदाखेरि राइट लिनुभयो भने त्यहीँनेरि छ नजिक नै छ नजिकै छ हजुरहरूले पनि आएर यसरी हामीले जस्तै ट्राई गर्न सक्नुहुन्छ है त ल अब हाम्रो अर्को झिङ्गे माछा सानो सानो पुच्छु पुच्छु होइन खानु मिठो खानु न ए अँ दाम है स्पेसल यो भनेको हजुरहरूको थारु अनि दिमाल राजवंशी समुदायको चाहिँ एकदमै राम्रो उहाँहरूको चाहिँ फुड हो नि त मलाई चाहिँ मिठो लाग्यो हजुरको नाम मेरो लक्ष्मीराम चौधरी लक्ष्मीराम चौधरी लक्ष्मण चौधरी भनेर चाहिँ हजुरले चिन्ने अनि हजुर चाहिँ यहाँको म चाहिँ यहाँ पर यसमा हामी चारजना पार्टनरसिपमा एउटा यो बिजनेस गरेको होइन त्यसमा चाहिँ एउटा पार्टनर म पनि हो अनि हजुरको यहाँनिर चाहिँ खोलेको चाहिँ कति भयो हाम्रो चाहिँ कस्तो भने यो बिजनेसलाई अब ऊ गरेको चाहिँ सुरुवात गरेको लगभग 5 महिना भयो तर कस्तो भने अब त्यो 3 महिना चाहिँ कन्स्ट्रक्सनमै गयो हेर्नुहोस् होइन इन्टेरियर उसमै गयो अहिले चाहिँ 2 महिना हुँला छ भनौँ त्यो व्यावसायिक रूपमा चाहिँ अब गरेको चाहिँ 2 महिना हुँला छ हजुर अनि हजुरको यहाँनिर भन्दा अन्त पनि यसको ब्रान्च छ यसको एउटा किर्तिपुरमा छ अनि यो दोस्रो यो चाहिँ हजुर भनेपछि किर्तिपुरमा पनि यही हजुर हजुर यही यहाँ जुन प्रोडक्ट अब थारू फुडलाई जुन फोकस गरेर हामीले जुन यो विशेष चाहिँ हजुरले चाहिँ यो थारू फुडलाई नै फोकस गर्नुको कारण हामीले चाहिँ कस्तो भनेपछि अब हाम्रो एउटा तराईबाट आएको हेर्नुहोस् होइन अब कहिलेकाहीँ आफूले आफ्नो घरमा पाकेको जस्तो खाना कहाँ पाइन्छ भन्ने जस्तो कहिलेकाहीँ त्यो चाहना हुन्छ नि त अब कहाँ जाने भनेपछि अब अरू अरू ठाउँ खोज्नुभन्दा किन हामीले नै किन नगर्ने भनेर एउटा साथीहरूसँग एउटा छलफल गरेर होइन अनि त्यो कन्सेप्टले चाहिँ यहाँ सुरुवात गरेको र अर्को कुरा कस्तो भने हाम्रो जुन एउटा यो बर्गर रेस्टुरेन्ट छ यसमा धेरै एउटा कस्तो भनेपछि यो बर्गर बर्गर भनिदिने रहेछ मैले पनि त बर्गरै बर्गर भनेको सुने होइन मैले पनि सर्च गर्दाखेरि अनि किन बर्गर राख्नु भएको होला भनेर हजुर मैले पनि यो बर्गर पनि एउटा थारूहरू हेर्नुहोस् होइन थारूको शब्दमा चाहिँ बर्गर हजुर त्यसको अर्थ चाहिँ कस्तो हुन्छ भने हजुरको हाम्रो गाउँमा पहिला अब एउटा गाउँको मुखियालाई बर्गर भनेर एउटा चुनिन्थ्यो क्या हजुरको पहिला बर्गर चाहिँ नभएर बर्गर बर्गर भनेको चाहिँ तपाईँको गाउँको मुखियालाई हजुर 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 कुनै पनि युनिटी अब यो सामाजिक काम गर्नु छ भनेपछि त्यो घरमा बसेर छलफल गरेर होइन एउटा त्यो भनौँ न समाजमा गर्नुपर्ने एउटा श्रमदानदेखि लिएर होइन बाटोघाटो बनाउने अब हजुरको यो अब भनौँ न पुल होइन अब पहिला त अब आफै आफ्नै समाजलाई आफै समाजकै मान्छे मिलेर बनाउने ऊ थियो नि त होइन त्यो उसमा चाहिँ अब गाउँभरिको मान्छे चाहिँ एउटा घरमा एउटा भनौँ न छलफल गरेर डिसिजन जुन गर्थ्यो त्यो घरको मुखियालाई चाहिँ बर्गर भनिन्थ्यो हेर्नुहोस् होइन हजुर यो शब्द चाहिँ बर्गर भनेको थारू शब्द हो होइन तर यसलाई चाहिँ कस्तो हो भने मान्छेले बर्गर बर्गर भनेर त्यो अब यसमा पठाउमा इन्ड्राइभमा हामीले चाहिँ नर्मली बर्गर टु बर्गर रेस्टुरेन्ट टुसाल भनेर भन्छौँ नि तर उनीहरू बियुआरजिआर भनेर बर्गर अब त्यो खाने चिज होइन होइन त्यो त्यो सर्च गर्छन् होइन देखिएन भन्छ होइन त्यो चाहिँ अलिकति हामीलाई चाहिँ कस्तो भने बुझाउनलाई अलिकति अप्ठ्यारो भइरहेछ यो चाहिँ
नै यो बरघर हो बरघर बरघर पनि हैन हैन बरघर थारु समूहमा चाहिँ जो मुखिया हुनुहुन्छ गाउँको उहाँहरूलाई चाहिँ बरघर भन्ने चलन रहेछ त्यो रहेछ अनि यहाँनिर चाहिँ स्पेसल पाउने भनेको हजुरको घुङ्गी हामीले चाहिँ जुन अब मेनुमा राख्यो भने हेर्नुहोस् अब सबै कुराहरू उपलब्ध गराउनै पर्छ होइन अब सबै कुराहरू थारू सबै खानाहरू अझै पनि समेट्न सकेको छैनौँ तर जुन अब थारूको एउटा भनौँ न मेन हामीलाई कस्तो भने माघी उसमा एक गते जाँदाखेरि सबभन्दा अट्र्याक्सन मान्छेको भने घोङ्गी हुने रहेछ क्या अनि घोङ्गीलाई चाहिँ हामी मेन फोकस गरेको छौँ र त्यो घोङ्गी धेरैभन्दा धेरै हेर्नु हामीले सोचेभन्दा धेरै मन पराइदिइराख्नु भएको छ हाम्रो कस्टमरहरूले होइन त्यो चाहिँ साह्रै खुसी लाग्छ हेर्नुहोस् होइन अनि अब राम्रो कुरालाई जसले पनि राम्रै भनेर फेरि रिपिट पनि भइराख्नु भएको छ हेर्नुहोस् भनेर मात्र होइन कि त्यही खानालाई फेरि त्यही सेम कस्टमर रिपिट हुनु भनेको त पक्कै पनि राम्रो हजुर हजुर आउनु आइराख्नु भएको छ होइन अनि हाम्रो उसमा घोङ्गी भयो ढिक्री भयो अनि त्यसपछि गङ्गटो भयो होइन अनि हामीले अब अक्टोपस पनि राखेको छौँ होइन अनि अब थारू उसमा धेरै खानाहरू छ हेर्नुहोस् होइन त्यसलाई चाहिँ हामीले अझै पनि पुरा दिन सकिरहेको छैनौँ तर भोलिको दिनमा हामीले चाहिँ बिस्तारै बिस्तारै यसलाई अपग्रेड गर्दै होइन त्यही अनुसारको कुक हामी खोजिरहेछौँ हेर्नुहोस् होइन हामीलाई टिपिकल एकदम थारू स्वाद आउने खाइसकेपछि एउटा भनौँ न त्यही होइन त्यस्तो खोजिरहेछौँ अब हेरौँ कहाँसम्म हामी सफल हुन्छौँ सक्न यो कुरा हुन्छ होइन एकदमै मलाई पनि एकदमै मिठो लाग्यो र हजुरसँग कुरा गरेर मलाई पनि एकदमै खुसी लाग्यो यो चाहिँ उहाँ यो चाहिँ थारू समूहको एकदम पुरानो चिज जसरी यसलाई माछा मार्नुको लागि जाल भन्छ होइन यो भयो ढोक्सा भन्छ यसलाई मलाई थाहा छ यसको विषयमा यो ढोक्सा है अनि यो भयो माछा मार्नुको लागि यहाँनिर चाहिँ माछा परोस् भनेर यो चाहिँ माछा पार्नुको लागि उहाँहरूको पुरानो कल्चरको एकदमै राम्रो मिलाएर राख्नुभएको रहेछ है यहाँनिर मैले त देखेकै थिइनँ है कति क्युट अनि यो चाहिँ स्पेसल थारूको चाहिँ भन्नु थारू हजुर थारू फुड नै हो यो हजुर पहिलेदेखि चलिरहेको सदियो पुरानोदेखि खाइरहेको यो खाना हो होइन यो एकदमै हाइजेनिक खाना हो यसमा चाहिँ हाम्रो धेरै मात्रामा प्रोटिनहरू पाउँछ अनि यसको फाइदा भनेको मेन चाहिँ हजुरको यो घुँडासुँडा दुख्ने गाँठागुटी दुख्ने ठाउँ चाहिँ एकदमै राम्रो गर्छ यसले डक्टरले पनि सिफारिस गरिसकेको छ हजुर भनेपछि यो चाहिँ जुन घुङ्गी चाहिँ डक्टरले पनि यो घुँडाहरू दुख्ने हो भने समस्या छ भने खानु नै भन्नुहुन्छ हजुर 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 सिफारिस गरिसक्नु त्यस्तो त्यस्तो बिमारी पनि आउनुहुन्छ घुँडाहरू दुख्ने समस्या हुनेहरू मान्छेले त्यस्तो बिरामी भएको मान्छेले पनि लगेर जान्छ अनि यो चाहिँ हजुरले अब कसैले अर्डर गर्नुभयो भने हजुरहरूले डेलिभरी पनि गर्नुहुन्छ डेलिभरी छैन अहिले म्याम गर्न सकेका छैनौँ अब बिस्तारै गर्ने अब पठाइदिन्छौँ धेरै टाढा टाढाबाट आउँछ चाहिँ अर्डर चाहिँ त्यसमा अब पठाउमा पठाउने सम्भव छ भने चाहिँ पठाउमै पठाउनु पनि सक्नुहुन्छ हजुर हजुर पठाउमा पठाइरहेको छौँ अहिलेसम्म त चार्ज उहाँहरूले नै तिर्नुहुन्छ केजी सिस्टममा पनि छ हाम्रो अनि पर्सेन्ट सिस्टम पनि छ केजीको चाहिँ कसरी केजीको 800 रुपियाँ पकाएको पकाएको केजीको 800 अनि प्लेटको चाहिँ प्लेटको 180 हजुरहरूले चाहिँ जे होस् यो डेलिभरी सम्भव हुने ठाउँमा यो पठाउमा चाहिँ हजुरले पठाइराख्नु भएको छ कसरी तपाईँलाई चाहिँ के फोन कन्ट्याक्ट गरेर गर्नुहुन्छ कन्ट्याक्टमै हो कन्ट्याक्ट नम्बर चाहिँ भनिदिनुहोस् न त नि 98 43 40 43 40 69 75 75 र हजुरहरूले पनि यहाँनिर काठमाडौँ वरिपरि हुनुहुन्छ भने हजुरहरूले पनि अर्डर गरेर खान सक्नुहुन्छ एकदमै मिठो छ मलाई त एकदमै मिठो लाग्यो हजुरहरू पनि ट्राई गर्नुहोला हस् हस् धन्यवाद फेरि पनि आउनुहोला हस् थ्याङ्क यू र हजुरहरू पनि यहाँनिर यो तुसालमा पर्छ है हजुर बौद्ध तुसालमा चाहिँ हजुरहरू यो
फुड खानु इच्छा लाग्यो भने यो चाहिँ थारू समूहको मात्रै नभएर हजुरको चाहिँ यहाँनिर धिमाल होइन राजवंशी उहाँहरूको पनि यो फुड एकदमै राम्रो उहाँहरूको लागि उहाँको पनि यो डिस र हजुरहरूलाई पनि टेस्ट गर्ने इच्छा छ भने बौद्ध तुसलमा आएर हजुरहरूले पनि खान सक्नुहुन्छ है त थ्याङ्क यू सो मच लभ यु अल बाई बाई